नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज थपिएका 1200 संक्रमित मध्ये आधा काठमाडौँका। प्रतिबन्ध खुकुलो बनाउँदा भिडभाड बढ्यो, सावधान नभए स्थिति भयावह हुने स्वास्थ्य मन्त्रालयको चेतावनी। वामदेव गौतम बने राष्ट्रिय सभाका सांसद, भन्छन् सभाको गरिमा र प्रतिष्ठा गिराउने छैन। छ महिनापछि लामो दूरीका यातायात चल्न थाले। स्वास्थ्य सुरक्षाका मापदण्डमा भने बस व्यवसायको व्यवस्था। काठमाडौँ उपत्यकामा कम्तीमा 5000 आइसोलेसन बेड निर्माण गर्ने भनिए पनि अझै अत्तोपत्तो छैन। भक्तपुरका गम्भीर प्रकृतिका बिरामी धुलीखेल पठाइँदै। र नेपालमा एथलेटिक्सको खस्किदो साख। 47 वर्ष अघि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेल मूलधारबाटै हराउँदै। पछिल्लो 24 घण्टामा 10,641 नमुना परीक्षण गर्दा 1246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये करिब 50% काठमाडौँ उपत्यकाका हुन्। देशभर अहिलेसम्म संक्रमितको संख्या 59,573 पुगेको छ। नयाँ संक्रमित हाराहारी अर्थात् 1243 जना निको भएपछि संक्रमण मुक्त हुनेको संख्या 42,949 पुगेको छ। आज 50 जिल्लामा थपिएका संक्रमित मध्ये 618 जना काठमाडौँ उपत्यकाका हुन्। काठमाडौँमा 505, ललितपुरमा 61 र भक्तपुरमा 50 जना संक्रमित थपिएका छन्। यस्तै चितवनमा 101, मोरङमा 94, मकवानपुरमा 63 र सुनसरीमा 54 जना थपिएका छन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या थप 4 जना थपिएपछि 383 पुगेको छ। दिनहु 1000 भन्दा बढीको संख्यामा संक्रमित थपिरहे पनि सरकारले जनजीवन सामान्य तुल्याई आर्थिक क्रियाकलाप बढाउन आजदेखि खुकुलो अवस्था अपनाएको छ। स्वास्थ्य मन्त्रालयले भने यस्तै स्थिति झनै भयावह हुन सक्ने चिन्ता व्यक्त गरेको छ। अहिले ठुला सहरहरूमा संक्रमितहरूको संख्या बढ्दै गएकोले सरकार र नागरिकको साझेदारीको आवश्यकता छ। यसो भएको हुनाले सम्पूर्ण जनसमुदायहरू, पार्टी कार्यकर्ता, गैर सरकारी संस्थामा काम गर्ने व्यक्तिहरू, सबै तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरूले यो कोभिड-19 को बाट बच्नको लागि यहाँहरूले सबैले मिलेर काम गर्नुहुनेछ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आशा लिएको छ। बन्दाबन्दी खुकुलो भएको छ। यो खुकुलो भएसँगै घर समाजमा संक्रमण पनि बढ्दै गइरहेको देखिएको छ। नयाँ संक्रमण बढेपछि होम आइसोलेसनमा बस्नेको संख्या फेरि बढेर 8300 नाघेको छ। भाइरसका बिरामी मध्ये 182 जनाको आइसियु र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। महामारीकै बीच काठमाडौँ लगायत देशका सबैजसो सहरमा 6 महिनापछि चहल पहल बढेको छ। सरकारले आर्थिक गतिविधि बढाउनको लागि आजबाट होटल तथा रेस्टुरेन्ट र लामो दूरीका सवारी साधन चलाउन अनुमति दिएपछि चहल पहल बढेको हो। होटल तथा रेस्टुरेन्ट चैत 11 देखि बन्द थिए भने लामो दूरीका सवारी साधन चैत 10 देखि चलाउन दिइएको थिएन। 6 महिनापछि खुलेका होटल तथा रेस्टुरेन्टमा ग्राहक भने फाटाफुट्ट मात्र देखिए। संक्रमण बढेपछि लामो बन्दले दैनिकी कष्टकर हुनुका साथै अर्थतन्त्रमै असर पारेकाले खुकुलो व्यवस्था अपनाएको सरकारले प्रश्न पारेको छ। शैक्षिक संस्था, सैलुन, ब्युटी पार्लर, सिनेमा हल र जिम खोल्न लगाइएको रोक भने कायमै छ। यी क्षेत्रबारे सरकारले पछि निर्णय गर्ने बताएको छ।
काठमाडौँ उपत्यकामा स्थानीय प्रशासनले भदौ 4देखि जारी निषेधाज्ञा खुकुलो पारेका छन्। यसले पनि बजारमा चहल पहल बढेको हो। जिल्ला प्रशासन कार्यालयले बार र समयका आधारमा मात्र खुल्न पाइने यसअघिको निर्णय बदर गरेपछि उपत्यकामा सबैजसो पसल खुलेका छन्। बजारमा भिडभाड बढेको छ। बैंक तथा वित्तीय संस्थामा पनि सेवाग्राही बढेका छन्। सडक, सवारी साधन र बजारमा स्वास्थ्य सावधानी पूर्ण रूपमा अपनाइएको छैन। भौतिक दूरीलाई व्यवस्था गरिएको छ। कतिपय त बिना मास्क हिँडिरहेको पाइएको छ। व्यापारीले पनि सावधानी भन्दा व्यापारमै ध्यान केन्द्रित गरेका छन्। उपत्यकाका जिल्ला प्रशासन कार्यालयले नियमित सेवा असोज 4देखि दिने भएका छन्। तीनवटै जिल्ला प्रशासन कार्यालयले संक्रमण बढेको देखाएर साउन 25बाट अत्यावश्यक बाहेकका सेवा स्थगित गरेका थिए। यसबीच सरकारले आर्थिक गतिविधि बढाउने भन्दै होटल तथा रेस्टुरेन्ट खुल्न अनुमति दिए लगत्तै काठमाडौँको व्यवसायिक केन्द्र समेत मानिने दरबार मार्गको अवस्था के छ, चहल पहल के छ भन्ने बारेमा जानकारी दिन त्यहाँबाट हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिएका छन्। सुविन्द्र, त्यहाँको चहल पहल कस्तो छ? विकासजी, अहिले हामी यो दरबार मार्ग क्षेत्रमा छौँ। यो दरबार मार्ग क्षेत्र जुन 24 घण्टा नसुत्ने भनेर चिनिन्थ्यो, जुन ठाउँमा दरबार मार्गको यो रेस्टुरेन्ट, होटल लगायतका क्षेत्रहरू जुन 24 घण्टा सञ्चालनमा हुन्थे र रातिको समयमा समेत यहाँ चहल पहल हुने गर्दथ्यो भने त्यस्तै गरेर हामी केही बेर अगाडि ठमेलमा पनि पुगेर आएको थियौँ। त्यहाँ पनि विभिन्न होटल र रेस्टुरेन्टहरू सञ्चालनमा थिए। तथापि केही रेस्टुरेन्टहरू सञ्चालन भए पनि त्यहाँ ग्राहक र खान जाने व्यक्तिहरू भने निकै कम थिए र केही ठाउँमा त अहिले पनि टेक अवे मात्र सञ्चालन गरिएको हामीले देखेका थियौँ। यो दरबार मार्गको पृष्ठभूमिमा जुन तपाईहरूले देखिराख्नु भइरहेको छ, यहाँ अहिले केही रेस्टुरेन्टहरू र होटलहरू सञ्चालनमा छन्। तथापि यहाँ खान जाने ग्राहकहरू भने नगन्य मात्रामा, केही मात्रामा मात्रै देखिन्छन्। यो भर्खरै आजबाट मात्र खुलेको भएर पनि हुनसक्छ। तथापि यो लामो समयको ग्याप पछाडि कोरोना सङ्क्रमणको त्रासका कारणले पनि यहाँ अहिले मान्छेहरू निकै कम मात्रै छन्। विकासजी, सुविन्द्र, जति होटल रेस्टुरेन्टहरू खुलेका छन् त्यसमा स्वास्थ्य सावधानी कतिको अपनाइएको पाइएको छ व्यवसायीले र ग्राहकले पनि? हामीले अहिले यो विभिन्न ठाउँहरूमा गएर हेर्दा त्यहाँ देखेका अवस्थालाई मूल्याङ्कन गर्ने हो भने केही ठाउँमा भौतिक दूरीका लागि स्पेस राखिएको छ र केही ठाउँमा भने यो सेनिटाइजर झुन्ड्याइएको मात्र देखिएको छौँ। तर रेस्टुरेन्टमा जाने व्यक्तिहरू नै कम रहेको र त्यस कारणले केही समय पछाडि मान्छेहरू आए भने त्यसलाई राख्ने कुराहरू हामीले अनौपचारिक रूपमा कुरा गर्दा सञ्चालकहरूले हामीसँग कुरा गरेका छन्। यो अहिलेको सामान्य अवस्थामा हेर्दा उनीहरूले ग्राहकहरू आउलान् भन्ने अपेक्षा भन्दा पनि रेस्टुरेन्ट सञ्चालन गरिसके पछाडि चाहिँ बिस्तारै आउलान् कि र त्यस पछाडि मात्र यो सुरक्षाको उपाय अपनाउला भन्ने किसिमका मानसिकता राखेको हामीले पायौँ। तर केही ठाउँमा भने सेनिटाइजर लगाइएको र भौतिक दूरीलाई थोरै मात्र भए पनि मेन्टेन गरेको हामीले देख्यौँ। विकासजी, सरकारले सङ्क्रमणबाट जोगिने उपाय अपनाएर मात्रै आफ्नो व्यवसाय सञ्चालन गर्न अनुमति दिएको हो, तर सरकारले अनुगमन पनि गरेको छ। यो पछिल्लो अवस्थालाई हेर्दा आज मात्रै यो होटल, रेस्टुरेन्ट र यस्ता क्षेत्रहरू जुन सञ्चालन गरिएको छ, आज ग्राहकहरू पनि जानकार नभएका र सञ्चालकहरूले मात्रै अब सुरु गर्नुपर्छ, त्यसमाथि पनि दसैँको मुख भनेर पनि हुनसक्छ उहाँहरूले सुरु त गर्नुभएको छ र सम्भवतः आज पहिलो दिन भएको भएर सरकारको तर्फबाट यो अनुगमन लगायतका कामहरू नभएको हुनसक्छ। यो केही समय पछाडि यसलाई अनुगमन होला र स्वास्थ्य मापदण्ड अनुसारले यी सञ्चालन होलान् भन्ने अपेक्षा भन्ने गरौँ। धन्यवाद। अहिले थिए हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठ काठमाडौँको दरबार मार्गबाट त्यहाँको चहल पहल कस्तो छ भन्ने बारेमा जानकारी गराउँदै। बाँकी समाचार। 6 महिनादेखि बन्द लामो दूरीका सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। सरकारले सङ्क्रमणको जोखिम कायमै रहेकाले सिट क्षमताको आधा यात्रु मात्र राख्न पाउने शर्तमा लामो दूरीका सवारी साधन चलाउन दिएको हो। पहिलो दिन लामो दूरीका कति सवारी साधन चले र यात्रुको स्वास्थ्य सुरक्षाका लागि व्यवसायीले के कस्तो सावधानी अपनाए त?
गत चैत 11 गतेदेखि बन्द लामो तथा मध्यम दूरीका सवारी साधन आज बिहीबारदेखि सञ्चालन हुँदैछन्। कोही सुडकेस गुडाएर टिकट काउन्टरतिर जाँदै थिए, केही कर्मचारी गाडीलाई निर्मलीकरण गर्न व्यस्त थिए। गाडीभित्र बसेकाहरूलाई आफ्नो सिट र सामान मिलाउन हतार थियो। करिब 3 बजे काठमाडौँको नयाँ बस पार्कबाट जाजरकोटका लागि गाडी छुट्यो। यातायात सञ्चालन भएको पहिलो दिनसँगै आज संयोगवश विश्वकर्मा पूजा पनि परेकाले सवारी साधनहरू एकदमै कम चलेका छन्। 6 महिनापछि यसरी लामो दूरीका सवारी साधन सञ्चालनमा आउँदा व्यवसायी मात्र खुसी छैनन्। महिनौपछि घर जान पाउँदा यात्रुहरू पनि निकै उत्साहित देखिन्छन्। म यतिखेर चाहिँ काठमाडौँदेखि दैलेको यात्रामा घरतिर जाँदैछु। करिब 1 वर्ष अब लामो समयपछि भनौँ, घरमा नगएको पनि धेरै भयो। यता अब साथमा काठमाडौँतिरको बसिबसाइले लामो समयपछि अब घरमा एकदम खुसीको उमङ्गको साथमा भनौँ नि। सरकारले देशभरिकै लामा दूरीको सवारी साधन चलाउने निर्णय गरेसँगै काठमाडौँको बस पार्क मात्र होइन, देशभरका व्यवसायीहरूको तयारी उस्तै छ। नेपाल सरकारले असोज 1 गतेबाट लामो तथा छोटो दूरीका सवारी साधन चलाउने निर्णय गरेको भए पनि विराटनगरबाट कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। प्रदेश 2 को राजधानी अस्थायी जनकपुर धामको एकमात्र रामजानकी दुल्हा दुल्हिन बस पार्कमा आज बस सञ्चालन हुन सकेन। बस सञ्चालन नहुनुको कारण प्रत्येक वर्ष झै विश्वकर्मा पूजाका दिन बस प्राय बन्दै हुन्छ, पूजापाठमा सबै लिन हुन्छ। त्यसकारणले सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय आज पूजापाठ गरेर भोलिदेखि सञ्चालन गर्ने बताइएको छ। लामो समय ग्यारेजमा थन्काएर राखिएका गाडीहरू मर्मत, कर्मचारीको व्यवस्थापन, पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड लगायतका तयारी गर्नुपर्ने भएकाले सहज गाडी सञ्चालन गर्न केही समय लाग्ने व्यवसायीहरू बताउँछन्। पहिलो ऐतिहासिक दिन यो विश्वकर्मा पूजाको दिन पनि हो। त्यसकारणले यो 6 महिनासम्म बसेका सवारी साधनलाई पहिलो चरणमा निकाल्नको लागि अलिकति समय लाग्छ कि राजधानीमा विभिन्न ठाउँमा सबै सवारी साधनहरू काठमाडौँ बाहिर गएर आफ्नो गाउँ घरमा ग्यारेजहरूमा मेचीमा बसेको अवस्था थियो भने यहाँ जति भएका सवारी साधन थुप्रै हाम्रो अब जो विश्वकर्मा पूजा देशभरिका व्यवसायिक मजदुरले र पहिलो दिन आँकडा बुझ्दाखेरि करिब 20% को हाराहारीमा सवारी साधन मेची नाकाले मेची नाकालेबाट आउने र जाने परिस्थिति बनेको यो प्रारम्भिक चरणहरू। बिहीबार साँझसम्मको ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार 59 वटा गाडीहरू उपत्यका भित्रिएका छन् भने 56 वटा गाडीहरू बाहिरिएका छन्। सरकारले 50% भाडा बढी लिएर आधा मात्र यात्रु राख्न पाउने भनिए पनि केही बसहरूमा भने भौतिक दूरी कायम हुने गरी यात्रु राखिएको छैन। गाडी खुले पनि महामारीको जोखिम उत्तिकै छ। तसर्थ सार्वजनिक यातायात प्रयोग गर्ने सबैले आफ्नो सुरक्षामा ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य मनोनित भएका छन्। आजै पद तथा गोपनीयताको शपथ लिएका गौतमले आफू संविधान र कानुन बमोजिम नै राष्ट्रिय सभामा आएको दावी गरे। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले गौतमलाई शपथ गराएका हुन्। उनले राष्ट्रिय सभाको गरिमालाई उच्च राख्ने र यसको प्रतिष्ठालाई गिराउने काम नगर्ने प्रतिबद्धता समेत जनाए। नेपालको संविधान बमोजिम, राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रसभा सदस्यमा मनोनयन गरे लगत्तै अध्यक्ष तिमल सिन्हाले शपथ गराएका हुन्। सोमबारको मन्त्री परिषद बैठकले गौतमलाई सरकारले सिफारिस गर्ने कोटाबाट राष्ट्रिय सभामा मनोनयन गर्ने निर्णय गरेको थियो। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने 1 सिट फागुनदेखि तेस्रो सातादेखि नै खाली थियो। नेकपाको सचिवालय बैठकले उनलाई त्यतिखेरै मनोनयन गर्न सरकारलाई
सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा प्रस्ताव नलगी कार्यकाल सकिएका खतिवड़ालाई नै अर्थमन्त्री नियुक्त गरेका थिए। ओलीले भदौ 18 गतेको सचिवालय बैठकमा भने गौतमलाई मनोनयन गर्ने सिफारिस कार्यान्वयन गर्ने बताएका थिए। त्यसको भोलिपल्ट खतिवड़ाले राजीनामा दिएका थिए। गौतम 2.5 वर्ष अघि प्रतिनिधि सभाको निर्वाचनमा बर्दिया 1बाट पराजित भएका थिए। विशेष योगदानका आधारमा सक्षम व्यक्तिलाई सिफारिस गर्ने कोटाबाट चुनाव हारेका नेकपा उपाध्यक्ष गौतमलाई सरकारले सिफारिस गरेर राष्ट्रिय सभामा लगेको भन्दै विरोध पनि भइरहेको छ। राष्ट्रिय सभामा गौतमको प्रवेशसँगै सत्तारूढ नेकपाको 9 सदस्यीय सचिवालयका सबैजना संघीय संसदको सदस्य बनेका छन्। यसअघि गोर्खा 2बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ समेत राष्ट्रिय सभाको सदस्य भइसकेका छन्। मन्त्री परिषद हेरफेर, स्थायी समितिका एजेन्डा र पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न सत्तारूढ दल नेकपाको सचिवालय बैठक भोलि बस्दैछ। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि पुष्पकमल दाहालले सचिवालय बैठक बोलाएका हुन्। बैठक पूर्व माओवादी समूहको तत्कालीन कार्यालय कोटेश्वर स्थित पेरिस डाँडामा भोलि बिहान 11 बजेका लागि तय गरिएको छ। बैठकमा एक साता अघि बसेको स्थायी समितिले पारित गरेका एजेन्डा, मन्त्री परिषद फेरबदल र पछिल्लो राजनीतिक घटनाबारे छलफल गर्ने तयारी छ। पार्टी एकता भएपछि पूर्व माओवादी समूहको कार्यालयमा बैठक बस्न लागेको यो पहिलो पटक हो। यसअघि पार्टीका अधिकांश बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दै आएको थियो। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको दर र बाँकी मुलुककै हाराहारीमा छ। जनघनत्व बढी भएकाले यहाँ संक्रमण फैलने जोखिम पनि बढी छ। त्यसमाथि बिरामीको उपचार र हेरचाहको लागि बनाउने भनिएको आइसोलेसनको समेत अहिलेसम्म अत्तोपत्तो छैन। कोरोना भाइरसको संक्रमण दर दिनदिनै नयाँ उचाइमा पुगिरहेका बेला धेरै प्रतिबन्ध फुकुवा गरिएको छ। विगतमा भारतसँग सीमा जोडिएका जिल्लाहरूमा संक्रमितको संख्या बढी थियो भने अहिले काठमाडौँ उपत्यका संक्रमणको केन्द्रबिन्दु बन्दै गएको छ। बुधबार देशभर 1539 संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा मात्र 737 जना थिए। बिहिबार देशभर थपिएका 1246 संक्रमित मध्ये उपत्यकाका 618 थिए। जनघनत्व बढिरहेको र देशभरका मानिसहरू बढी ओहोर दोहोर गर्ने भएकाले काठमाडौँ उपत्यका थप जोखिममा छ। होम आइसोलेसनमा बस भन्न सक्ने अवस्था पनि अब अहिले छैन, किनभने होम आइसोलेसनमा बस्दाखेरिको परिणाम पनि त्यति पोजिटिभ छैन भनेर सबैको केही मात्रामा। त्यसैले आइसोलेसन बेड त जरुरी छ, आवश्यक छ। त्यसको तयारी चाहिँ भएको छैन। यसले चाहिँ भयावह स्थिति ल्याउँछ। तर काठमाडौँमा कम्तीमा 5000 शय्या क्षमताको आइसोलेसन निर्माण गर्ने भनेर महानगरले अहिलेसम्म त्यसमा कुनै काम गरेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार बागमती प्रदेशमा 4187 जना बिरामी घरमै आइसोलेसनमा छन् भने 4554 जना संस्थागत आइसोलेसनमा। यसरी बस्ने मध्ये अधिकांश उपत्यकाकै हुन्। भदौ 7 गते काठमाडौँमा कम्तीमा 5000 शय्याको आइसोलेसन निर्माण गर्ने उपत्यका मेयर फोरमले निर्णय पनि गरेको थियो। एक हप्तामा गर्ने भनिएको काममा अहिलेसम्म कुनै प्रगति भएको छैन। यसको जिम्मा प्रदेश सरकारले लिएको र ठाउँको खोजी भइरहेको महानगरको भनाइ छ। अब प्रदेश सरकारलाई जिम्मा दिइसकेपछि प्रदेश सरकारको अब प्रतिनिधि भनौँ, अब सङ्घीय सरकारको प्रतिनिधि, महानगरको प्रतिनिधि संयुक्त जोइन्ट सहकार्यमा चाहिँ अब स्थानीय तह भनौँ न, यो मेयर फोरमको तर्फबाट संयुक्त रूपमा चाहिँ त्यो ठाउँ खोजीदेखि लिएर सबै कामहरू अगाडि बढाएको छ। अब चाहिँ सम्झौता गर्न मात्र बाँकी छ। उपत्यकामा मात्रै कोरोना संक्रमणको कारण 91 जनाको ज्यान नै गइसकेको छ। त्यसमाथि सबैजसो व्यापार व्यवसाय खोल्ने र लामो दूरीका सवारी साधन चल्न दिने निर्णयले संक्रमण अरू बढ्ने निश्चित छ। यस्तो अवस्थामा लक्षण देखिएका र जटिलता देखिएका बिरामीको हेरचाह र उपचार गर्ने ठाउँको समेत अभाव हुने देखिएको छ। तर स्थानीय तहदेखि प्रदेश सरकारमा युद्धस्तरमा हुनुपर्ने महामारी नियन्त्रणका काममा समेत घोषणा मात्र गर्ने वरको सिनको पर नसार्ने प्रवृत्ति देखिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। संघीय राजधानी काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर तीव्र छ। तर त्यसअनुसार गम्भीर प्रकृतिका बिरामीको उपचारको लागि आइसियु, भेन्टिलेटर लगायतका सेवाको विस्तार भने भएको छैन, जसका कारण भक्तपुरमै संक्रमितको उपचारमा समस्या देखिएको छ। यो भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको आइसोलेसन केन्द्र हो। भक्तपुर अस्पतालको निगरानीमा 3 जना चिकित्सकको टोलीले यस केन्द्रमा कोरोना भाइरस संक्रमण पुष्टि भएका र सामान्य लक्षण भएका बिरामीको उपचार तथा हेरचाह गर्दै आएका छन्।
भदौ 1 गतेदेखि आइसोलेसन केन्द्र सुरु भएको यहाँबाट त्यस यता 100 जना बिरामी निको भएर घर फर्केका छन्। 3 वटा ब्लकमा 200 शय्याको आइसोलेसन केन्द्रमा अहिले 110 जना संक्रमित रहेका छन्। उनीहरूलाई लक्षित गरेर विभिन्न मनोरञ्जनात्मक गतिविधि समेत हुने गरेको छ। सीसी क्यामेरा सहितको कन्ट्रोल रुमबाट चिकित्सकले दैनिक बिरामीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिने गरेका छन्। केही समस्या आएमा फोन मार्फत नै चिकित्सकले बिरामीलाई परामर्श दिने गरेका छन्। यहाँ आउने कोरोनाका बिरामीको 10 दिनपछि नमुना परीक्षण गरिन्छ। 14 दिन यहाँ बसेपछि रिपोर्ट पोजिटिभ या नेगेटिभ जे आए पनि घर पठाउने गरिएको छ। यहाँ प्राय आउने बिरामीहरू चाहिँ अब डेरामा बस्ने भाडामा बस्ने बिरामीहरू जसको आफ्नो घर छैन त्यस्ता बिरामीहरू प्राय बसिरहेको छन्, जसको चाहिँ होम आइसोलेसनको मापदण्ड पुरा भएको छ त्यस्तो बिरामीहरू हुन्छन् र उनीहरूलाई फर्केर जाँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति कमजोरीहरू चाहिँ छ। जसमा चाहिँ बिरामीले अब घरबेटीले छिर्न नदिने अथवा समाजले अलिकति बहिष्कार गर्ने, तिमीले PCR नेगेटिभ भइकन किन आयो भन्ने कुराहरूमा चाहिँ अलिकति उनीहरूलाई गालीगोल जस्तो गर्ने, अलि असामान्य व्यवहार गर्ने, त्यो कुराहरूमा चाहिँ अलिकति कम्प्लेन छ। संक्रमितको स्वास्थ्य अवस्था बिग्रिएमा उनीहरूलाई भक्तपुर अस्पताल पठाउने गरिएको छ। स्वास्थ्य अवस्था गम्भीर भएका बिरामीलाई भने उपत्यकाका अन्य अस्पतालमा रिफर गर्ने गरिएको छ। सरकारले भक्तपुरलाई पनि कोरोना विशेष अस्पताल तोकेपछि यस अस्पतालमा 5 शय्याको आइसियु सहित 35 शय्याको आइसोलेसन केन्द्र बनाइएको छ, जहाँ बिहीबारबाट आइसियु उपचार सेवा सुरु गरिएको छ। भक्तपुर हस्पिटललाई प्लाज्मा थेरापीको लागि पनि सिलेक्टेड भएको मन्त्रालयले चाहिँ सिलेक्ट गरिसकेको कारणले गर्दा हामी कहाँ रेमडेसिभिर चलाउनु पनि हामीले स्टार्ट गऱ्यौँ र त्यो आइसियु राख्नुपर्ने बिरामीहरू पनि त्यो औषधि चलाइसकेपछि उहाँलाई इम्प्रुभमेन्ट राम्रो देखिएको छ र आवश्यकता अनुसार हामीसँग 2 जना फिजिसियनहरू पनि हुनुहुन्छ। भक्तपुरमा बुधबारसम्म 1140 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 658 जना सक्रिय संक्रमित छन्। उनीहरू पनि 382 जना होम आइसोलेसनमा छन् भने 276 जना अस्पताल र आइसोलेसनमा उपचाररत छन्। लक्षण देखिएका गम्भीर प्रकृतिका 70 जना बिरामीलाई धुलीखेल अस्पताल तथा काठमाडौँ र ललितपुरका अस्पतालमा रिफर गरिएको छ। भक्तपुर अस्पतालमा 5 शय्याको मात्र आइसियु रहेकाले गम्भीर प्रकृतिका बिरामीलाई रिफर गर्ने गरिएको हो। त्यसैले भक्तपुरका अस्पतालहरूमा आइसियु र भेन्टिलेटरको संख्या बढाउनु पर्ने स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। 3 दर्जनभन्दा बढी सार्वजनिक संस्थानको कार्यकारी मन्त्री परिषदले गछान्छ, तर त्यसको कुनै स्थापित मापदण्ड छैन। योग्यता र क्षमता जाँचेर नियुक्तिको सिफारिसका लागि गठित सार्वजनिक संस्थान निर्देशन बोर्ड खारेज गरेका प्रधानमन्त्रीले अर्थ मन्त्रालयले बनाएको त्यस्तै प्रकृतिको संस्था गठन सम्बन्धी विधेयकको मस्यौदा पनि अगाडि बढाउन दिएका छैनन्। उनले क्षमता जाँचेर भन्दा आफ्ना निकटस्थलाई नियुक्ति दिँदै आएका छन्। लोड सेडिङ हटाउँदै 35 अर्ब सञ्चित नोक्सानीको नेपाल विद्युत प्राधिकरणलाई मुनाफामा लगेर वाहावाही कमाएका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले निरन्तरता दिएन। भदौ 29 मा उनको 4 वर्षे कार्यकाल सकिएपछि कार्यकारी निर्देशक कसैलाई नियुक्त गरिएको छैन। अहिले प्राधिकरण जस्ता 39वटा सार्वजनिक संस्थान छन् जहाँको कार्यकारी प्रमुख नियुक्तिमा सरकारले योग्यता र क्षमता वास्ता गरेको छैन। सार्वजनिक संस्थानमा योग्य र क्षमतावानलाई नियुक्तिको सिफारिसका लागि 2069 मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन गरेका थिए। त्यस बोर्डले प्रतिस्पर्धा गराएर 14 संस्थानमा नियुक्तिको सिफारिस गरेको थियो। प्रधानमन्त्री केपी ओलीले त्यो बोर्ड 2 वर्ष पहिले खारेज गरिदिए। त्यस यता उनले क्षमता भन्दा आफ्नो प्रचार र प्रशंसा गर्नेलाई नियुक्ति दिँदै आएका छन्। त्यसको एउटा उदाहरण हुन् रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराई। सामाजिक सञ्जालमा अशिष्ट टिप्पणी गरेर विरोधमाथि प्रहार र ओलीको बचाउ गरेका उनले 3 महिना पहिले नियुक्ति पाएका थिए। सार्वजनिक संस्थान 37 गति थिए। त्यति बेला यति विकृति विसङ्गति अखाडा बनेका थिए। राजनीतिक आसेपासेको नियुक्तिले चाहिँ अरबौंको चाहिँ लुट र घाटा जुन हुने गर्थ्यो, यसको सुधारको निम्ति मैले संस्थान निर्देशन बोर्ड गठन गरेर त्यसलाई चाहिँ त्यसको अध्यक्ष सदस्यहरू चाहिँ कार्यकारी प्रमुख चाहिँ खुला पारदर्शी ढङ्गले नियुक्ति गर्ने परिपाटी बसालेँ र मलाई चाहिँ सुरुमा सायद विमल वाग्ले पूर्व सचिव त्यसमा नियुक्त हुनुभएको थियो। राम्रो सोच सही भएको व्यक्ति, उहाँले 3-4 वर्षसँग काम गर्दाखेरि निकै नै सुधार त्यहाँनिर आएको थियो। सार्वजनिक संस्थानको सञ्चित नोक्सानी 2 खर्ब 82 करोड पुगिसकेको छ भने 24 संस्थानको अस्तित्व लोप भइसकेको छ।
त्यही कारण प्रतिस्पर्धा गराएरै नियुक्ति गर्ने प्रयोजनका लागि अर्थ मन्त्रालयले प्रक्रिया अगाडि बढाएको थियो, तर उसले बढाएको मापदण्डको मस्यौदा प्रधानमन्त्री कार्यालयले फिर्ता गरिदियो। मस्यौदा 1 वर्षभन्दा बढी समयदेखि अर्थमै अड्किएको छ। यसले विधि बनाएर क्षमतावानलाई अवसर दिने भन्दा निकट व्यक्तिलाई पद बाँड्नमै प्रधानमन्त्री रमाएको देखिन्छ। संस्थाको हित भन्दा पनि अब उयो भन्ने चलन छ नि, राम्रो मान्छे कि हाम्रो मान्छे भन्दा राम्रो भन्दा हाम्रोलाई चयन गर्ने हो भने त्यस्ता संयन्त्रहरू एक त प्रयोग पनि भएको छैनन्, भएको छन् भने पनि त्यो संयन्त्रको ध्येय अनुसार त्यसको प्रयोग भएन, त्यसको दुरुपयोग भएको छ। त्यस्तो अवस्थाहरूको उदाहरण प्रशस्त देखिएको छ। जहाँसम्म सार्वजनिक संस्थान निर्देशन बोर्डको कुरा गर्नुभयो, वास्तवमा त्यसको मूल उद्देश्य भनेकै प्रतिस्पर्धाको आधारमा उपयुक्त नेतृत्व चयन गर्ने भन्ने हो। क्षमतावानले अवसर पाउने गरी विधि र मापदण्ड नबनाएर सरकारले नियुक्तिका लागि नेताको फेरो नै समाउनु पर्ने सन्देश पनि दिइरहेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। काठमाडौँ उपत्यकाको मुख्य नदी र धार्मिक तीर्थस्थलका रूपमा समेत परिचित बागमतीको सफाई अभियान चलेको 7 वर्ष भइसक्यो। पशुपति क्षेत्रमा ढल रहित बागमती बनाउने लक्ष्यसहित परियोजना थालेको त 24 वर्ष नै पुग्यो। तर 9 अर्बभन्दा बढी खर्च भइसक्दा पनि न नदी सफा भएको छ, न त परियोजनाका काम पूरा भएका छन्। पशुपति क्षेत्रमा ढल रहित बागमती बगाउने उद्देश्यले 24 वर्ष अगाडि गुहेश्वरीमा ढल प्रशोधन केन्द्र बनाइएको थियो। त्यसै बेला सफाई र संरक्षणकै लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पनि गठन गरिएको हो। तर समितिले प्रभावकारी काम गर्न सकेन। बागमतीको बिजोग बढ्दै गएपछि 2070 सालमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको अग्रसरतामा सफाई महाअभियान सुरु भयो। त्यस यता लकडाउन अघिसम्म 15 मेट्रिक टन भन्दा बढी फोहोर निकालिएको छ। यसले केही हदसम्म नदी सफा त भएको छ, तर सफा मात्र गरेर होइन, फोहोर नगर्ने संस्कृति नबनेसम्म बागमतीमा सफा पानी बग्दैन भन्नेमा अभियन्ताहरू पनि सहमत छन्। अभियानबाट पूर्ण सन्तुष्ट छु। केबाट सन्तुष्ट छैन भन्दाखेरि सँगसँगै यो पूर्वाधार निर्माण गर्ने र नियम कानुन कार्यान्वयन गर्ने निकायले गर्नुपर्ने कामहरू चाहिँ योजनाबद्ध ढङ्गले समयमा गुणस्तरीय र चित्त बुझ्ने गरी भएको छैन। बागमतीलाई ढलमती हुनबाट जोगाउनु नै सफाईको मुख्य खुड्किलो हो। त्यसका लागि नदीको बहाव बढाउने, पानी प्रशोधन केन्द्र, नदी किनारमा ढल निर्माण, बागमती करिडोर विस्तार, पार्क तथा अन्य भौतिक संरचना निर्माणलाई व्यवस्थित बनाउनुपर्छ। त्यसका अलावा जनचेतना र दोषीलाई कारबाही पनि उत्तिकै जरुरी छ। तर यी सबै कामको जिम्मेवारी लिएको समिति भने उदासीन छ। कतिसम्म भने 18 वर्ष अघि 4 वर्षमै सक्ने भनिएको गोकर्णदेखि थापाथली हुँदै बल्कुसम्मको तथा विष्णुमती र धोबीखोला सहितको 80 किलोमिटर कोरिडोर मध्ये केवल 18 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। बाँकी काम अलपत्र छ। यस वर्ष 2 अर्ब 32 करोड रुपैयाँ छुट्याइए पनि काम सुस्त छ। अब हामीलाई चाहिँ स्रोत साधन रकमको चाहिँ अलि अभाव छ, न्यून छ। किनभने हाम्रो कार्यक्षेत्र बढ्दै गएको र यहाँको चाहिँ गर्नुपर्ने दायित्वहरू अझ बढ्दै गएको अवस्थामा रकम न्यून छ। तैपनि यो सीमित साधन र स्रोतलाई अति उपयोग गरेर हाम्रा विशेष गरी चाहिँ भौतिक पूर्वाधारका निर्माणहरूलाई हामी अगाडि बढाउँछौँ। बागमती सफाईका परियोजना निर्माणमा अहिलेसम्म 9 अर्ब खर्च भइसकेको छ। 6 अर्ब माथिका 12 परियोजना सञ्चालनमा छन्। 1 अर्ब 92 करोड त सौन्दर्यकरणकै लागि खर्च गरिँदैछ। तर पुराना परियोजना अलपत्र छाडेर समिति भने नयाँ काम थपिरहेको छ। यही ताल हो भने त बागमतीको सुन्दर स्वरूप देख्ने सपना पनि वर्षौंसम्म पूरा नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। शेयर बजारमा आज उत्साह देखिएको छ। बजार मापन गर्ने नेप्सी परिसूचक 31 अङ्कले बढेको छ भने करिब 4.25 अर्ब रुपैयाँको कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन आज नेप्सी बढेर 1500
72 अङ्क कायम भएको छ। निर्जीवन बिमा बाहेकका 11वटा समूहले परिसूचक बढाएका हुन्। होटल समूहको परिसूचक सबैभन्दा धेरै 161 अङ्कले उकालो लागेको छ। जलविद्युत समूहको परिसूचक 88 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 28 अङ्कले बढेको छ। यस्तै 3 अर्ब 72 करोड 72 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 14 करोड 98 लाख रुपियाँको कारोबार भएको छ। सेयरको पुँजीकरण अहिलेसम्मकै उच्च भएको छ। नेप्सेमा सूचीकृत सेयरको मूल्य 20 खर्ब 90 अर्ब 20 करोड रुपियाँ पुगेको हो। खुद्रा बजारमा प्याजको मूल्य 3 सातामै तेब्बर भएको छ। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्धले नेपाली बजारमा मूल्य आकाशिएको हो। प्याजको मूल्य 9 महिना अघि पनि यसै गरी बढेको थियो, तर स्वदेशमा उत्पादन बढाउन सरकारले पहलै गरेको छैन। 3 साता पहिले खुद्रा बजारमा प्याजको मूल्य प्रति किलो 35 देखि 40 रुपियाँ थियो। अहिले 120 रुपियाँ भन्दा कममा पाइँदैन। त्यति तिर्दा पनि सहजै पाइँदैन। व्यापारीले मूल्य अझै बढाउनका लागि अभाव सिर्जना गर्न थालिसकेका छन्। वाणिज्य मन्त्रालय मातहतको विभाग तथा काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनबाट मूल्य जथाभावी बढाएको र लुकाउन थालेको देखिएको छ। मूल्य बढाएर लुकाउन राखिएकै अवस्थामा महानगरले बिहीबार तिनकुनेको हरित तरकारी बजारबाट 42 बोरा प्याज जफत गर्यो। नेपालमा खपत हुने प्याजको ठूलो हिस्सा भारतबाट आउँछ। गत आर्थिक वर्ष 1,78,000 टन आयात गरेको सरकारी तथ्याङ्क छ। नेपालमा 2,91,000 टन प्याज उत्पादन भएको थियो। उत्पादन गर्न सजिलो कृषि उपज भए पनि 21,000 हेक्टर जमिनमा मात्र प्याज खेती गरिएको छ। खेती विस्तार गरी उत्पादन बढाएर आत्मनिर्भर बनाउनका लागि सरकारले पहलै गरेको छैन। यसपालि बजेट आउँथ्यो होला, गत वर्ष बजेट फ्रिज भयो, कामहरू गर्न पाएनौँ। त्यसले गर्दाखेरि यो प्याजमा बजेट चाहिँ कम छुटिएको अवस्था हो। 10वटा जिल्लाका 10वटा पालिकामा, 10वटा जिल्लाहरू भन्नाले पर्सादेखि सप्तरीसम्म र अनि यताबाट चाहिँ रूपन्देहीदेखि बाँकेसम्मका यी 10 जिल्लाहरूमा चाहिँ अहिले तराईमा अहिले फोकस प्रोग्रामहरू गएको छ। यो चाहिँ पालिका मार्फत चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। यसको ओभरअल म्यानेजमेन्ट भनौँ न, अब टेक्निकल ब्याकअप गर्ने काम चाहिँ हाम्रो विभाग अन्तर्गतको आलु तरकारी तथा मसलावाली विकास केन्द्रले गर्छ। परनिर्भरता प्याजमा मात्र होइन, लसुनमा पनि धेरै छ। गत वर्ष भारत र चीनबाट 41 लाख किलो लसुन ल्याइएको थियो, जबकि लसुन नेपालको जुनसुकै भूगोलमा उत्पादन गर्न सकिने उपज हो। तर लसुन खेती 10,000 हेक्टरमा सीमित छ। गत वर्ष 98,000 टन मात्र उत्पादन भएकोले 75 करोडको लसुन आयात गरिएको हो। भारतले भदौ 29 देखि निर्यात रोकेकाले प्याजको मूल्य आकाशिएको हो। तर मूल्य बढेको अहिले मात्र होइन, 9 महिना अघि प्याजको मूल्य अहिलेभन्दा धेरै थियो। मङ्सिरमा प्रति किलो प्याजको मूल्य 300 रुपियाँसम्म पुगेको थियो। परनिर्भरता हुँदाको असर यस अगाडि नै भोगिसके पनि कृषि मन्त्रालय र मातहतका निकाय मस्त निद्रामा देखिन्छन्। उत्पादन बढाउने कार्यक्रमै छैन। कुनै जिल्लामा यति रकम दिएर यति हेक्टर क्षेत्रफल दिने खेती गर्ने भन्ने हुन्छ हैन। हामी चाहिँ यति क्षेत्रफलमा खेती गर्यौँ भन्नेमा भयौँ, तर त्यो क्षेत्रफलबाट कति उत्पादन गर्ने हो त नि भन्ने कुरा प्रोजेक्सन भएन र त्यसको चाहिँ मूल्याङ्कन भएन के। त्यसले गर्दा हामीले खेती गऱ्यौँ सिद्धियो, कोही जस्तो वनमा बिरुवा बाँडेको छ भनेर कति हुर्कियो छ भन्ने कुरा आउँछ नि। त्यस्तै हामीले उत्पादन ओरिएन्टेड कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। काम गर्ने जनशक्ति, अनुकूल हावापानी र आवश्यक जमिन हुँदाहुँदै पनि उत्पादन बढाउन सरकारी उदासीनताले उपभोक्ताले महँगीको मार त सहनु परिरहेकै छ नै। लसुन र प्याजमा मात्रै 1 अर्ब रुपियाँ भन्दा बढी विदेशी रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमितको संख्या 3 करोड पुगेको छ। 9 महिना अघि चीनको वुहानमा देखिएको भाइरसको संक्रमणबाट ग्रसित हुनेको संख्या विश्वभर 3 करोड पुगेको हो। सबैभन्दा बढी प्रभावित अमेरिकामा 68 लाख संक्रमित छन् भने 2 लाखभन्दा धेरैको मृत्यु भएको छ। त्यसपछि भारतमा 51 लाख संक्रमित नाग्दा मृत्यु हुनेको संख्या 83,000 पुगेको छ। विश्वकै हटस्पट बनिरहेको भारतमा दैनिक संक्रमणले नयाँ उचाइ लिइरहेको छ। आज त्यहाँ 98,000 थपिएका छन्। आज एकै दिन विश्वभर 3 लाखभन्दा बढीमा पोजिटिभ देखिएको छ। पछिल्लो 24 घण्टामा 1132 को मृत्यु हुँदा विश्वभर ज्यान गुमाउनेको संख्या 9,45,000 पुगेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले मुलुकको हितका लागि जुनसुकै कदम उठाउन सेना तयारी अवस्थामा बसेको बताएका छन्।
भारतको माथिल्लो सदन राज्यसभालाई आज जवाफ दिँदै रक्षा मन्त्री सिंहले चीनले द्विपक्षीय सम्झौता उल्लङ्घन गरेको समेत आरोप लगाए। चीनले लद्दाख क्षेत्रको लाइन अफ कन्ट्रोलमा ठूलो सङ्ख्यामा सैनिक तथा हतियार तैनात गर्नु दुई मुलुकको बीच सन् 1993 र 1996 मा भएको सम्झौताको ठाडो उल्लङ्घन भएको दाबी गरे। सम्झौतामा दुवै मुलुकले सीमा क्षेत्रमा कमभन्दा कम सेना राख्नुपर्ने प्रावधान छ। रक्षा मन्त्री सिंहले चिनिया पक्षको जिम्मेवार भूमिका नभएको तथा शान्ति र स्थिरता सुनिश्चित गर्न नचाहेको बुझिएको बताएका छन्। 3 महिना अघि पूर्वी लद्दाख क्षेत्रमा द्विपक्षीय भिडन्त हुँदा भारतका 20 जना सैनिकको मृत्यु भएको थियो। त्यसयता दुई मुलुक बीचको सम्बन्ध आक्रामक बनेको छ। सैन्य तनाव कम गर्न विभिन्न स्तरमा वार्ताहरू भइरहे पनि बेला बखत भइरहने भिडन्तले यो क्षेत्रलाई नै अस्थिर बनाइरहेको छ। 6 महिनाको लकडाउन र निषेधाज्ञाका कारण रोजगारी गुमाएका धनुषाका विपन्न गरिब र मजदुरले ससाना उद्यम गर्न थालेका छन्। कोरोना भाइरसको महामारीले रोजगारी गुमाएका 100 परिवारका 250 जनाभन्दा बढीले गुजारा गर्न ढाकी बनाउन थालेका छन्। लकडाउन र निषेधाज्ञाका कारण हातमुख जोड्न समस्या परेपछि धनुषाका विपन्न गरिब र मजदुरहरू घरेलु उद्यमतिर आकर्षित भएका हुन्। धनौजी गाउँपालिका झोजी कटैयाका 100 घर परिवारका 250 जना भन्दा बढीले ढाकी बनाउन थालेका छन्। उनीहरूले बनाएको ढाकीको माग बजारमा राम्रो छ। बजारमा पनि बिक्री हुन्छ, व्यापारीको पनि दिन्छ, आफै नबिक्री भयो भने गाउँमा घुमेर बेचेर गुजर गर्छ। त्यही 200 रुपैयाँ पर्ने एउटा बाँसबाट 6 वटा ढाकी बन्छन्। 250 रुपैयाँमा बिक्री हुने ढाकी एक जनाले एक दिनमा कम्तीमा 6 वटा बनाएर 1000 भन्दा बढी आम्दानी गर्छन्। छठ पर्व र खेती किसानीका लागि चाहिने भएकाले बालकदेखि वृद्धसम्म ढाकी बनाउन व्यस्त छन्। झोजी कटैयामा मात्र दैनिक 1500 ढाकी उत्पादन भइरहेको छ। 7-8 वटा बनाउँछ अनि 180 को बेच्छ। केटाकेटीहरूलाई पढाउँछ अनि आफ्नो घर चलाउँछ। 2 चरणको राहत प्रदेश सरकारले पठाए पनि त्यसबाट भरण पोषण नभएपछि उनीहरूले यो पेसा रोजेका हुन्। लकडाउन में 4 किलो का 3 किलो का चाउर दिलके मात्र दिलके ऐसे बेसी नहीं कुछ दिलके कोनो कथु में भरो हमरा सब दहा जाए तो मतलब की होए तो जवानी से खा ले हमरा सब नहीं दवा हला बेटा पलहियो नहीं कथु नहीं आज बेगर दहेला के गांव ने द देलक कोठा वाला सबके द देलक आई गरीब जनता के ककरो कथु नहीं देलक। मुख्य पेशा नै ढाकी बनाउने काम मात्र रहेको यिनीहरूले शारीरिक तथा भौतिक दूरी कायम राखेर आफ्नो काम गर्दै आएका छन्। तराईमा यसअघि डोम समुदायले मात्र बनाउँदै आएको ढाकी बनाउने पेशामा पछिल्लो समयमा अन्य समुदायले पनि हात हालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, झोजी कटैया, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी अस्पतालका भेन्टिलेटर किन मर्मत सम्भार नगरी राखिएको होला? ए स्रोत साधनको अभाव, बी समयले नभ्याएर, र सी व्यवस्थापनकै गैरजिम्मेवारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्रोत साधनको अभावमा मात्र 4%, बी समयले नभ्याएरमा मात्र 1% र सी व्यवस्थापनकै गैरजिम्मेवारीमा 95%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सार्वजनिक यातायात चलेपछि हुन सक्ने संक्रमणको जोखिम कम गर्न को बढी जिम्मेवार बन्नु पर्ला? ए यात्रु स्वयं, बी व्यवसायी र कर्मचारी, र सी प्रहरी प्रशासन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले धनगढीमा सोधेका छौँ, पटक पटक चुनाव हारेका व्यक्तिलाई निर्णायक तहमा पुर्याउने सरकारी निर्णयलाई के भन्नुहुन्छ? जनताको आवाज। आम निर्वाचनमा चुनाव हारेको मान्छे किन भन्दा उसलाई त के भन्नु, पब्लिकले त त्यो ठाउँमा जान लायक छैनस् अथवा तैँले त्यो गर्न सक्दैनस् भनेर अस्वीकार गरेको हो नि। ती मान्छेलाई जुन पछिल्ला दिनमा जुन पदमा ल्याउने काम भइरहेको छ, जुन चाहिँ एउटा शक्तिको भरमा उनीहरूलाई चाहिँ भित्र्याउने काम भइरहेको छ, त्यो सरासर लोकतन्त्रको मर्म विपरीत हो।
बुझेर पनि बुझ पचाएको भन्छौँ क्या, किनभने पटक पटक हारिरहेछन्। जनताले चाहेको छैन, जनताले नचाहेको व्यक्तिलाई किन पावर लगाएर माथि लगिराख्नु? जसले जनतालाई चाहेको छ, जो उत्कृष्ट व्यक्ति छ, त्यस्तो व्यक्तिलाई लग्नु उचित हुन्छ भन्ने। सत्ता र शक्तिको आडमा लोकतन्त्रको मूल्य मान्यता विपरीत के? लोकतन्त्रमा चाहिँ जनता सर्वोपरि होइन कि यो त सत्ता मान्छे व्यक्ति सर्वोपरि हुन लाग्यो। शक्तिको आडमा चुनाव हारेका मान्छेहरूलाई पनि फेरि त्यो ठाउँमा पुर्याउने जुन अहिले कसरत भइरहेको छ, त्यो अहिले भइरहेको छ, त्यो गलत परिपाटी हो। जो सम्बन्धित ठाउँबाट के अरे जनताले हराएको मान्छेलाई फेरि सरकारले त्यस्तो ठाउँमा लिँदा, किनभने जनमतको कुनै पनि कदर रहन्न, त्यसैले यस्ता निर्णयहरू सरकारले गर्नु गलत हो। जनताको मत छैन, त्यसो जनताको मत विपरीत जस्तो लाग्छ मलाई। यो गर्नु सरकार निर्णयलाई ठिक मानिँदैन। सरकारले यो निर्णय गरेको कुरा गलत छ। जनताले जिताएको मान्छेलाई माथि पुगाउने ठाउँमा आफ्नो मान्छेहरूलाई आफू खुसी भएर माथि पुगाउने यो निर्णय गलत भइरहेको छ। खेल समाचार बाँकी नै छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली एथलेटिक्सको इतिहास जति लामो छ त्यति धेरै उतार चढाव। देशमा प्रजातन्त्र आउनु पूर्व नै एथलेटिक्स अस्तित्वमा आइसकेको थियो। बृहत खेलकुद प्रतियोगिताहरूमा मुख्य आकर्षणको रूपमा रहने एथलेटिक्सले नेपालमा भने अपेक्षा गरी अनुसार गति लिन सकेको छैन। खेलाडी र प्रशिक्षक अभाव, प्रतिभाको कमी र दर्शकको आकर्षण नभएर होइन, यी सब कुरालाई व्यवस्थापन गर्न नसक्दा एथलेटिक्स मूलधारको खेलको स्थान पनि गुमाउँदै जान थालेको छ। 47 वर्ष अघि फिलिपिन्सको मनिलामा भएको एथलेटिक्स च्याम्पियनसिपमा जितबहादुर केसीले म्याराथनमा काँस्य पदक जिते। यो एथलेटिक्सको मात्र होइन, नेपाली खेलकुदकै पहिलो अन्तर्राष्ट्रिय पदक हो। दक्षिण एसियाली खेलकुदमा म्याराथनमा नै वैकुण्ठ मानन्दरले राखेको 2 घण्टा 15 मिनेट 03 सेकेन्डको कीर्तिमान अहिलेसम्म कसैले तोड्न सकेको छैन। एक समय भारतसँग उस्तै र श्रीलङ्का भन्दा माथि रहेको नेपाललाई अहिले यी दुवै राष्ट्रले धेरै पछाडि छोडिसकेका छन्। यति मात्र होइन, 80 को दशकमा म्याराथनमा नेपाल 2 घण्टा 20 मिनेटको लक्ष्य लिएर दौडिँदा अहिलेको पावर हाउस केन्या हामी भन्दा पछि थियो। फिल्ड भन्दा पनि ट्र्याक र म्याराथनमा बढी अब्बल देखिएको नेपाल कहाँ चुकिरहेको छ त? हामी स्ट्याग्नेन्ट भयौँ, हामी नराम्रो होइन, हामी स्ट्याग्नेन्ट भयौँ। हामी बहन सकेनौँ, हामी चाहिँ कुवा जस्तैको ठाउँमा बस्यौँ, हामी गनाएको पानी हुन थाल्यौँ, स्ट्याग्नेन्ट भयौँ। यिनीहरू चाहिँ फ्लो भए, उनीहरू माथि माथि उकालो चढ्दै गए, त्यो भएको हो प्रब्लम। फेरि म के भन्छु भने यो चाहिँ के भने खुड्किला चढ्दै जाने कुरा हो क्या। एउटा खुड्किला चढ्यो, त्यहाँ प्लाटु हुन्छ, त्यो प्लाटुमा बस्यो होइन, 1 वर्ष बस्यो भनौँ अथवा 2 वर्ष बस्यो भनौँ, हाम्रो त्यसपछि फेरि खुड्किला चढ्यो, त्यो हो नि। हामी त्यो गर्दा एकचोटि माथि गयो, फेरि तल खस्यो, फेरि माथि अलिकति गयो, तल खस्यो। जितबहादुर, वैकुण्ठ र टिका बोगटीपछि एथलेटिक्सको एक पुस्ताले विश्राम लियो। बीचको पुस्ताले पनि साग जोगाउने प्रयास कायमै राख्दा गत मङ्सिरमा भएको 13औं सागमा एथलेटिक्सले पुनः जागृत हुने अवसर पायो। तर प्राप्त उपलब्धिलाई व्यवस्थापन गर्न जानिएन भने के हुन्छ भन्ने उदाहरण पनि एथलेटिक्स नै बनेको छ। हाम्रो खेलकुद संरचना चाहिँ अब राम्रो, खेलकुद संरचना राम्रो छैन। त्यही बेला पनि मेन कुरा चाहिँ प्रतियोगिता नहुनु, अनि चाहिँ अब कुनै पनि योजना नहुनु होइन। अनि खेलकुद क्यालेन्डर वार्षिक क्यालेन्डर पनि राम्रोसँग नहुनु, मेन कुरा चाहिँ म त्यही नै देख्छु। नेपाल एथलेटिक्स सङ्घले राष्ट्रिय च्याम्पियनसिप आयोजना नगरेको 5 वर्ष भइसक्यो। विश्वमा हेर्ने हो भने एथलेटिक्समा दर्शकको छुट्टै किसिमको आकर्षण छ, त्यो नेपालको हकमा पनि लागू हुन्छ। अहिलेसम्म आफ्नो पूर्वाधार बनाउन नसकेको सङ्घमा दीर्घकालीन योजना नै देखिँदैन। सङ्घ सोचेको छैन। हामीलाई चाहिँ मैले भने नि, हाम्रो अन्तर्राष्ट्रिय सपोर्ट भनेको $15,000 मात्रै हो। $15,000बाट पनि मात्रै पाएर पनि हामीले त नेसनल गेम गराइराखेको छौँ। भनौँ न अब हाम्रो गेमहरू, जुनियर गेमहरू गराइरहेका छौँ, हामीले अन्तर्राष्ट्रिय पार्टिसिपेसन गरिराखेका छौँ। त्यसैले हामीले कसरी गरेका छौँ त्यो चाहिँ खेलकुद परिषदले सोच्नु पर्यो, अलिकता छलफल हुनु पर्यो, उनीहरू बरु चाहिँ जाग्नु पर्यो। सागमा प्राप्त सफलताले फेरि सही लयमा फर्कने मौका दिएको छ। कमजोरी औल्याउँदै नयाँ सुरुवात गर्ने हो भने एथलेटिक्सले सागमा मात्र होइन, एसियाली खेलकुदमा पदक हासिल गर्ने र ओलम्पिकमा छनौट भएर सहभागी हुने दिन चाँडै आउनेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज थपिएका 1200 संक्रमित मध्ये आधा काठमाडौँका। प्रतिबन्ध खुकुलो बनाउँदा भिडभाड बढ्यो। सावधान नभए स्थिति भयावह हुने स्वास्थ्य मन्त्रालयको चेतावनी। वामदेव गौतम बने राष्ट्रिय सभाका सांसद, भन्छन् सभाको गरिमा र प्रतिष्ठा गिराउने छैन। छ महिनापछि लामो दूरीका यातायात चल्न थाले। स्वास्थ्य सुरक्षाका मापदण्डमा भने बस व्यवसायको बेवास्ता। काठमाडौँ उपत्यकामा कम्तीमा 5000 आइसोलेसन बेड निर्माण गर्ने भनिए पनि अझै अत्तोपत्तो छैन। भक्तपुरका गम्भीर प्रकृतिका बिरामी धुलीखेल पठाइँदै। र नेपालमा एथलेटिक्सको खस्किँदो साख। 47 वर्ष अघि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेल मूलधारबाटै हराउँदै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।